भर्खरै आयो चिनबाट निकै खुसीको खबर तिब्बतको पुरै क्षेत्रमा विद्युत निर्यात गर्न नेपाललाई चिनको आग्रह नेपालले पनि जनायो सहमति तिब्बतमा विद्युत निर्यात गर्ने बारे अध्ययन गर्न चिन र नेपालका प्राविधिक टोली अध्ययनमा खटिए अब बिजुली बेचेरै नेपाल विश्वको धनी देश बन्दै नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट यहाँलाई हार्दिक स्वागत छ भारत र बङ्गलादेशपछि उत्तरी छिमेकी मुलुक चिनले पनि नेपालबाट बिजुली किन्ने भएको छ चिनले आफ्नो स्वशासित राज्य तिब्बतका लागि नेपालबाट बिजुली किन्ने प्रस्ताव गरेको हो सन् दुई हजार अठारमा चिनिया राष्ट्रपति सिजिनफिङको नेपाल भ्रमणका क्रममा दुई देशबिच ऊर्जामा सहकार्य गर्ने सहमति भएको थियो अनुसार नेपाल चीन बीच प्रसारण लाइन बनाउने तथा समग्र ऊर्जा विकासमा सहकार्य गर्ने सहित गठित संयुक्त वर्किङ कमिटीको पहिलो बैठक गत मङ्गलबार काठमाडौँमा सम्पन्न भएको छ बैठकमा सहभागी चिनिया टोलीले तिब्बत क्षेत्रका लागि नेपालबाट विद्युत किन्ने प्रस्ताव गरेका हुन् यद्यपि नेपालमा विद्युत अभाव हुने समय हिउँदमा नै विद्युत खरिद गर्ने प्रस्ताव गरेको छ बैठकमा नेपालको तर्फबाट नेपाल विद्युत तर्फ प्राधिकरणका प्रसारण निर्देशनालय प्रमुख तथा उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ र चिनको तर्फबाट स्टेट ग्रिड कर्पोरेसन अफ चाइनाका डिएमडी झु व्वान्चाले नेतृत्व गरेका थिए नेपालले भारतसँग पहिलेदेखि नै विद्युत व्यापार गर्दै आएको छ साथै बङ्गलादेशमा पनि आगामी बर्खामा विद्युत निर्यात गर्ने तयारी रहेको छ अब चिनतर्फ पनि विद्युत व्यापारको ढोका खुल्ने सङ्केत देखिएको हो तिब्बतमा पनि नेपालकै जस्तो जलविद्युत आयोजनाबाट बर्खाको समयमा माघभन्दा बढी विद्युत उत्पादन हुन्छ तर हिउँदमा माघभन्दा पनि कम कुल क्षमताको एकते विद्युत उत्पादन हुने गर्दछ जुन बेला तिब्बतमा चिनको अन्य राज्यबाट विद्युत ल्याइन्छ चिनमा विद्युतको जडित क्षमता माघभन्दा दुई तिन गुणा बढिरहेको छ त्यसअनुसार चिनमा विद्युतको खास अभाव छैन तर तिब्बतमा अन्य राज्यबाट विद्युत ल्याउँदा प्रसारण चुहावट लगायतका कारण लागत बढी लाग्ने गरेको छ त्यसपछि चिनले तिब्बतका लागि नेपालबाट विद्युत आयात गर्ने योजना बनाएको छ चिनमा सोलर र हावाबाट बढी विद्युत उत्पादन हुन्छ ऊर्जाका लागि जलविद्युत भने त्यहाँको तेस्रो नम्बरको स्रोत रहेको हो यद्यपि बैठकमा यसबारे सहमति भने भइसकेको छैन तत्काललाई नेपालले हिउँदमा तिब्बतलाई के, के कति विद्युत उपलब्ध गराउन सक्छ र तिब्बतले पनि के कति विद्युत खरिद गर्न सक्छ भन्नेबारे अध्ययन गर्ने सहमति भएको छ अब यस सम्बन्धमा दुवै देशले छुट्टा छुट्टै अध्ययन गर्नेछन् सोही अध्ययनले नै नेपाल चिनबीच के कति मात्रामा विद्युत आदान प्रदान गर्न सकिन्छ भन्नेबारे खाका दिनेछ त्यसपछि मात्रै यसबारेमा थप प्रक्रिया अघि बढ्ने प्राधिकरणका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले बताएका छन् अब गरिने अध्ययनले नेपाल चिनबीच के कति विद्युत आदान प्रदान गर्न सकिन्छ त्यसको निश्चित खाका दिनेछ उनले भने यदि अध्ययनले चिनमा विद्युत निर्यात गर्न सकिने अवस्था देखियो भने ऊर्जा सचिव स्तरीय निर्णय मार्फत यसलाई टुङ्गोमा पुर्याउनेछौँ अबको छ महिनादेखि एक वर्षमा दुवै देशले आआफ्नो अध्ययन सम्पन्न गरेर दोस्रो बैठक बस्ने सहमति भएको पनि उनले बताएका छन् निर्माणाधीन जलविद्युत आयोजनाको प्रगतिका आधारमा नेपाल अबको दुई वर्षमा हिउँदमा समेत विद्युतमा आत्मनिर्भर बन्ने अनुमान गरिएको छ त्यस लगत्तै हिउँदमा पनि माघभन्दा बढी विद्युत उत्पादन हुने अनुमान गरिएको छ त्यस बेलासम्म नेपाल चीन अन्तर्देशीय प्रसारण लाइनको निर्माण सम्पन्न गरेर विद्युत निर्यात गर्ने नेपालको उद्देश्य रहेको छ नेपाल चीन प्रस्तावित रातमाटे र सुवागढी केुङ अन्तर्देशीय प्रसारण लाइनको नेपाल खण्डको अहिले वातावरणीय अध्ययन भइरहेको छ त्यसमा नेपाल खण्डको सम्भाव्यता अध्ययन फागुन दुई हजार अठहत्तरमै सम्पन्न भइसकेको छ जुन प्रसारण लाइनको निर्माण पनि अब गरिने अध्ययनका आधारमा सुरु गरिने उप कार्यकारी निर्देशक श्रेष्ठले बताएका छन् नेपाल र चिनबीच बन्न लागेको यो पहिलो अन्तर्देशीय प्रसारण लाइन हो सम्भाव्यता अध्ययनले नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन बनाउन सम्भव पनि देखिसकिएको छ यसमा चार सय के डबल सर्किट क्षमताको एक सय उनपचास किलोमिटर लामो प्रसारण लाइन बनाइनेछ त्यसमा नेपाल नेपालखण्ड रातमाटे सुवागढीको लम्बाइ सत्तरी किलोमिटर हुनेछ जसमा एक सय बाह्रवटा टावर हुनेछ भनी बताइएको छ नेपालतर्फको प्रसारण लाइन रसुवागढीबाट त्रिशुली तिन बी हब्ससम्म चार सय केभी डबल सर्किट क्षमतामै बनाइनेछ त्रिशुली तिन बी हबबाट रातमाटेसम्म छब्बिस किलोमिटर भने सर्किट अर्थात् डबलको पनि डबल क्षमतामा प्रसारण लाइन बनाइनेछ सम्भाव्यता अनुसार नेपाल खण्डको प्रसारण लाइन बनाउन तेह्र अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने देखिएको छ